माननीय सभामुख महोदय, गेरुवा गाउँपालिका वार्ड नम्बर 5 सुखार, जहाँ म बसोबास गर्छु, त्यहाँका बालप्रिय आधारभूत विद्यालयमा अध्ययनरत वर्ष 14 कक्षा 8 पढ्ने गेरुवा गाउँपालिका वार्ड नम्बर 4 खल्ला गाउँ भन्ने ठाउँमा गाईवस्तु चराउँदै गर्दा साथीहरूमा गाईवस्तु चराउने र रमाइलो गरिरहेको बेला अचानक एउटा साथीले हात्ती आयो भनेका कारणले, तर त्यहाँ हात्ती आएको थिएन, हात्ती आयो भनेका कारणले ऊ नदीमा हाम फाल्यो र आजसम्म कुन ठाउँमा छ अहिलेसम्म लास फेला परेको छैन र लुम्बिनी प्रदेश सरकारलाई मेरो विनम्र अनुरोध छ कि मेरो आफ्नै टोलवासीलाई अहिलेसम्म पनि मैले प्रशासनलाई गुहार गर्दा पनि यो 29 गते घटेको घटना हो, अहिलेसम्म लास फेला पर्न सकिएको छैन र त्यो नाबालक बच्चाको लास चाँडोभन्दा चाँडो खोजी नीति गरिदिनु पर्यो भन्ने विशेष अनुरोध गर्न चाहन्छु। साथै उहाँको परिवारलाई धैर्य धारण गर्ने श्री पशुपतिनाथले शक्ति प्रदान गरून् भन्ने पनि म ईश्वरसँग प्रार्थना गर्दछु। त्यस्तै अस्ति मैले 27 गते यही सदनमा बोलेको थिएँ, पूर्वी र पश्चिमी किनारा कर्णाली नदीको दुईवटा किनारामा विशाल पानी बगिरहेको छ तर कुलोमा पानी छैन भनेको थिएँ र समय मैले त्यो बेला भनेको थिएँ समय बलवान, समयले पर्खिँदैन र त्यसपछि लगत्तै 28 र 29 30 गतेको चाहिँ वर्षाले लुम्बिनी प्रदेश लगायत बर्दिया जिल्ला पनि अछुत रहेन कि अहिले 83 घर बर्दिया जिल्लाभरि विस्थापित छन् र बाढीले ठुलो धनजनको क्षति गरेको छ, त्यतातिर पनि लुम्बिनी प्रदेश सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र अर्को बर्दिया जिल्लाले सधैँदिन भोगिरहनु पर्ने र हामीले जुन स्थानीय सरकारले राजस्व असुल गर्न सकेन भनेर पटक पटक यो सदनमा आवाजहरू उठिरहेका छन् र त्यसको वातावरण पनि निर्माण गरिदिनुपर्छ भन्ने मलाई लाग्दछ, किनभने गेरुवा गाउँपालिका, ठाकुरबाबा नगरपालिका, बाह्रबर्दिया नगरपालिकाका केही वडाहरू 1, 2, 3, 6 र 7, त्यसै गरी मधुबनको 1, 2, 3 वडा लगायत यो मध्यवर्ती सामुदायिक वन अन्तर्गत पर्दछ र त्यहाँ राष्ट्रिय निकुञ्ज पर्ने भएको कारणले त्यहाँ न गिट्टी न बालुवा न काठ उठाउन पाइन्छ र यसरी गिट्टी बालुवा काठ उठाउन नपाइएको कारणले त्यहाँको अरू आय स्रोत पनि त्यो स्थानीय निकायको कुनै केही पनि छैन र त्यसलाई कसरी चाहिँ अहिले त्यहाँका किसानहरू साह्रै मर्कामा छन्, त्यहाँ बसोबास गर्ने नागरिकहरू साह्रै मर्कामा छन्, त्यसलाई समस्याको समाधान के हो, त्यतातिर पनि लुम्बिनी सरकार मार्फत सङ्घीय सरकारलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। र अन्तमा अस्ति पनि मैले बोलेको थिएँ कि किसानले अहिले मल नपाइरहेको अवस्था छ, मलका लागि किसानलाई कसरी सहजीकरण गर्ने, यस यतातिर पनि लुम्बिनी प्रदेशको चाहिँ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सङ्घीय सरकारलाई अनुरोध गरेर हुन्छ कि पत्रचार गरेर हुन्छ कि टेलिफोन मार्फत हुन्छ कि, यतातिर पनि लुम्बिनी प्रदेश सरकारको चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। अन्तमा म के आग्रह गर्न चाहन्छु भने समयले कसैलाई पर्खिँदैन र यो लुम्बिनी प्रदेश लगायत त्यसैभरि जुन बाढी पहिरोले चाहिँ धनजनको नाश गरेको छ, ज्यान गुमाउन पुगेका छन्, ती परिवारप्रति पनि हामीले एकदमै सहयोगी भावनाले कम्तीमा लुम्बिनी प्रदेशभित्र चाँडोभन्दा चाँडो छानबिन गरेर ती पीडित परिवारलाई चाहिँ राहतको व्यवस्था गर्नुपर्छ र ती मृतक दीपक बजगाईलाई पनि लास चाँडोभन्दा चाँडो खोजी नीति गरेर
के कति लुम्बिनी प्रदेश सरकारले चाहिँ राहत दिन सक्छ र त्यसका लागि पनि केही सहयोग गरिदिनु हुनेछ भन्ने तपाईहरुको बीचमा अनुरोध गर्दै अन्तमा आज मुस्लिमहरुको महान चाडको हार्दिक शुभकामना व्यक्त गर्दै आउने बडा दशैं दीपावली छठ लगायतका महान चाडहरुको चाहिँ सम्पूर्ण लुम्बिनी प्रदेशका मेरा अग्रज मान्य सदस्य साथीहरु लुम्बिनी प्रदेश सरकार सहमुख र मान्य सदस्य साथीहरु लगायत लुम्बिनी प्रदेशका आदरणीय दाजुभाइ दिदीबहिनी र बसोबास गर्ने सम्पूर्णलाई र नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा रहनु पर छरिएर रहनुभएका युवा साथीहरु दाजुभाइ दिदीबहिनीहरुलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।